गोर्खा राष्ट्रीय मुक्ति मोर्चा तथा गोर्खा राष्ट्रीय युवा मोर्चा पोख्रेबुङ नागरिक समष्टि को सभा आज सम्पन्न भएको छ। समष्टि तथा सम्पूर्ण शाखा पदाधिकारी अनि प्रतिनिधिहरुको उपस्थितिमा सम्पन्न सभामा युवा मोर्चा केन्द्रीय समितिका यस समष्टिबाट तरुण राईको नाम केन्द्रीय सदस्यको रूपमा चयन गरिएको छ। त्यसरी नै गोरा मोमो दार्जिलिङ ब्रान्च सदस्यको निम्ति पूर्व समष्टि महासचिव मनोज राईलाई चयन गरिएको जानकारी समष्टि प्रमुख निगम कार्कीले दिएका छन्। विशेष आज हामीले पोखरा नागरिक समष्टि आज 14 नवम्बर दिन पोखरा नागरिक समष्टि साथै युथ फन्ड लिएर एउटा जरुरी सभा राख्यो। विशेष सभा राख्नुको विशेष कार्यक्रम हामीलाई पोखरा नागरिक समष्टिले पनि सेन्ट्रल कमिटी मेम्बर युथमा दिनुपर्ने भएकोले गर्दा आज हामीले पोखरा नागरिक समष्टिको एउटा जरुरी सभा राखेर हामीले मेम्बरसिप युथको निम्ति सबै कुरा निहालेर सबैको सहकार मुताबिक ब्रान्चमा जो हाम्रो तरुण साथी पहिलादेखि हुन्थ्यो तर उहाँको जुन चाहिँ योगदान उहाँले जुन चाहिँ समष्टिलाई पनि चलाएर ब्रान्चलाई पनि चलाउने खालको एउटा व्यक्ति भएर गर्दा उहाँलाई हामीले नै पोखरा नागरिक समष्टिबाट सेन्टमको युथको निम्ति चाहिँ एउटा मनोनित गरेर उहाँलाई पठाउने हिरो गऱ्यौँ र त्यस पश्चात ब्रान्चमा हामी पछिबाट दिनेछौँ। किनभने चाहिँ हामीलाई सेन्ट्रल कमिटीमा चाहिँ हामीलाई राम्रो व्यक्ति जो चाहिँ तरुण साथीमा त्यो अनुभव छ र हामीले त्यो उहाँको एउटा अनुभव उहाँको एउटा पार्टीपट्टिको एउटा निष्ठापूर्वक उहाँको एउटा जुन चाहिँ कार्यक्रम देखेर उहाँलाई नै हामी तपाईँ जाइदिनुपर्छ भन्ने एउटा सबैको सल्लाह मुताबिक हामीले पोखरा नागरिकको तर्फबाट हामीले सेन्ट्रल युथको मेम्बरको निम्ति हामीले तरुण साथीलाई नै हामीले मनोनित गरेर पठाइरहेको छौँ। त्यस्तै प्रकारले धेरै दिनदेखि एउटा पेन्डिङ रहेको हाम्रो के थियो एउटा पोखरा नागरिक समष्टिबाट प्यारेन्ट्स बडीमा ब्रान्चमा एउटा मेम्बर हुनुपर्ने त्यसै विषयलाई पनि समेटेर आज हामीले पोखरा नागरिक समष्टिबाट पूर्व हाम्रो महासचिव श्री मनोज राईज्यूलाई हामीले ब्रान्चको मेम्बरको रूपमा मनोनित गरेर हामीले पठाइरहेको छौँ र यहाँ दुईजनालाई हामी पोखरा नागरिक समष्टिबाट हामी धन्यवाद साथै उहाँलाई शुभकामना व्यक्त गर्दछौँ। यसै गरेर सम्पूर्ण शाखा प्रशाखाबाट आउनुभएको जति पनि प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्थ्यो उहाँको सल्लाह सुझाउ मुताबिक नै हामीले तरुण साथीलाई चाहिँ हामीले अपरेसन गरेर उहाँको कार्यक्रमलाई हेरेर हामीले सेन्ट्रल युथमा हामीले मनोनित गरेर हामीले पठाइरहेका छौँ।